अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई न्युयोर्कको एक अदालत निर्वाचन अगावै उनी विरुद्ध परेका 34 मुद्दामध्ये केही मुद्दामा दोषी ठहर गर्दै जेल सजायका बारेमा गर्ने भनिएको आदेश एक साताका लागि स्थगित गरेको छ। एक सातापछि के आदेश हुन्छ र त्यो राष्ट्रपतिका हकमा कसरी लागू हुन्छ भन्ने प्रश्न उठिरहेको बेला ट्रम्पले आफ्ना कट्टर समर्थक र निर्वाचनमा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेका प्रविधि अर्बपति एलन मस्क र रिपब्लिकन पार्टी नेता विवेक रामास्वामीलाई सरकारको बजेट कटौती गर्ने र प्रभावकारिता हेर्ने नयाँ विभाग बनाएर मनोनयन गरेका छन्। अरू के गर्दैछन् ट्रम्पले, यस विषयमा हाम्रा अमेरिका सम्पादक रामप्रसाद खनालको यो विशेष रिपोर्ट। अमेरिकामा नोभेम्बर 5 सम्पन्न आम निर्वाचनमा अत्यधिक मतले इलेक्टोरल मततर्फ पनि र लोकप्रिय मततर्फ पनि विजय हासिल गरेका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड जे ट्रम्पको एउटा मुद्दामा न्युयोर्क स्थित एउटा अदालतले एक साताका लागि फैसला सार्ने निर्णय गरेको छ। उनलाई विभिन्न लागेका 34 मुद्दाहरूमध्ये केही मुद्दामा दोषी ठहर गर्दै यस अगाडि नै जरिमाना सहित केही कुराहरू अदालतले घोषणा गरेको थियो र उनलाई के कति सजाय हुन्छ र जेल सजायको विषयमा पछि निर्णय गर्ने कुरा सुनाएको थियो। चुनावको लगत्तै दुवैतर्फका वकिलहरूले केही समयका लागि मुद्दाको जुन अदालतले जेल सजाय तोक्ने विषयमा गर्ने भनिएको फैसला थियो त्यसलाई सार्न गरेको अनुरोधलाई स्वीकार गर्दै न्यायाधीशले त्यसलाई एक साताका लागि स्थगित गरेका छन्। अर्थात् नोभेम्बर 19 उनलाई कुनै जेल जानुपर्ने छैन, तर 19 के हुन्छ न्यायाधीशको हातमा हुनेछ। नवनिर्वाचित राष्ट्रपति अत्यधिक मतले विजयी राष्ट्रपति उनलाई कस्तो प्रकारको जेल सजाय तोक्लान न्यायाधीशले, यो चाहिँ हेर्न बाँकी नै छ। अमेरिकाको न्युयोर्क डेमोक्रेटिक पार्टीद्वारा कब्जित एउटा राज्यमा पर्छ, कब्जा गरिएको राज्यमा पर्छ, जहाँ चाहिँ सम्पूर्ण निकायहरूमा डेमोक्रेटिक पार्टीको बाहुल्यता छ। त्यहाँका एटोर्नी जनरल पनि डेमोक्रेटिक पार्टीबाटै निर्वाचित हुन् जसले ट्रम्पलाई मुद्दा दायर गरेका थिए। अब हेर्नु छ नोभेम्बर 19 राष्ट्रपति नवनिर्वाचित राष्ट्रपति ट्रम्पको जेल सजायका विषयमा न्यायाधीशले कस्तो फैसला गर्छन्, कसरी कार्यान्वयन हुन्छ, यो अहिले एकदमै चासोको विषय रहेको छ। यसैबीच राष्ट्रपति डोनाल्ड जे ट्रम्पले आफ्ना अत्यन्त निकट र अहिले निर्वाचनमा निकै युद्धस्तरमा आएर सहयोग गरेका अर्बपति व्यवसाय संसारकै आइकन मानिएका व्यक्ति इलन मस्कलाई एकदमै प्राथमिकतामा राख्दै विशेष जिम्मेवारी दिएका छन्। ट्रम्पले अर्का आफ्ना प्राइमरी इलेक्सनका जो प्रतिस्पर्धी थिए विवेक रामास्वामी उनलाई समेत टिममा राखेर इलन मस्कको नेतृत्वमा उनले अमेरिकामा जुन अनावश्यक सरकारी खर्चहरू छन् ती खर्चहरूको बजेट कटौती कसरी गर्ने र त्यो बजेट कटौती सँगसँगै सरकारी कामकार्यहरूलाई प्रभावकारी रूपले कसरी हेर्ने, त्यो हेर्ने विशेष निकाय बनाएका छन् र एलन मस्कलाई त्यसको नेतृत्व दिएका छन्, जुन क्याबिनेट मन्त्री सरको हुनेछ र क्याबिनेट मन्त्रीकै रूपमा उनले 2026 जुलाईसम्ममा एलन मस्क र रामास्वामीको यो 2 टोलीले यो जिम्मेवारी वहन गर्ने कुरा ट्रम्पले बताएका छन्। यदि एलन र रामास्वामी जस्ता युवाहरूले नयाँ भिजनका साथ ट्रम्प प्रशासनमा केही काम गर्ने अवसर पाए र उनीहरूको भिजन अमेरिकाको सन्दर्भमा लागू भयो भने अमेरिकाले नयाँ परिवर्तनको सुरुवात र उनले चाहिँ मेक अमेरिका ग्रेट अगेन जुन उनले नारा दिएका छन् त्यो कुरालाई चाहिँ पूर्ति गर्नका लागि ठूलो साथ हुने कुरा ट्रम्पले दावी गरिरहेका छन्। एभेन्युज खबर टेलिभिजनका लागि अमेरिका सम्पादक रामप्रसाद खनाल, भर्जिनिया, अमेरिका।